गरिबदेखि त धेरै सुधार भएको अवस्थामा तपाईँहरूलाई पनि थाहा होला, जो पहिला त एकदम जति जताततै फोहर यताउता एउटा डेकोरेसनको कुरा त बेग्लै हो, तर पहिलेको अपेक्षा धेरै सुधार छ, तर केही कमी कमजोरी हामी त्यो सल्टिएर अगाडि बढ्छौँ। जस्तो अब यहाँ उडानको कुरा पनि छ, आन्तरिक उडान कहिलेबाट खुल्छ र बाह्य उडानको पनि के कस्तो सम्भावना छ त्यसको बारेमा पनि जिज्ञासा आम जनतामा छ, त्यसको बारेमा पनि बताइदिनु। सरकारले त्यो डब्लुएचओको नियममा रहिकन हामीले बिस्तारै बिस्तारै निर्णय गर्नेछौँ र यो कुराको अगाडि जनसमुदायलाई सहजतापूर्वक लानु नै छ। अब थप यहाँ यो आन्तरिक र बाह्य उडान सँगसँगै यसको लागि चाहिँ यात्राहरूको व्यवस्थापनको लागि र लगायत विभिन्न यो सरसफाइको अवस्था चाहिँ तपाईँले पछिल्लो समय कस्तो के सुधार गर्नुको लागि के कस्तो पहलहरू गर्नुहुन्छ थोरै बताइदिनु। सबभन्दा पहिला अहिले नै गाइडलाइन हामीले गरिसकेका छौँ कि अब चार सरसफाइको हिसाबले चार चारचोटि ड्युटी सिफ्ट हुन्छ, प्रत्येक ड्युटीवालाको जिम्मामा त्यो समयको लागि जवाबदेही हुने गरी त्यहाँ एउटा सिग्नेचर हिसाबले टोयलेटदेखि लिएर बाथरुम र अरू अरू ठाउँसम्म पनि अब विदेशहरूमा जुन हुन्छ जतिजना मान्छे गयो एकदम सफाइको तरिकाले प्रत्येक व्यक्ति र प्रत्येक व्यक्ति गइसकेपछि सिग्नेचर जस्तो हुने र सिसी क्यामेराबाट पनि हामीले निगरानी गर्ने त्यो त्यतातिर हामी ध्यान दिन्छौँ। जस्तो लगेजहरूको सुरक्षाको विषयमा नि योभन्दा अगाडि धेरै क्वेसनहरू उठे, अब चाहिँ के छ? अब लगेजको सुरक्षाको विषयमा अब पहिला र जे जति थियो तर क्रमिक सुधार हुँदै गएको छ र त्यतातिर हामीले कडाइका साथ हेर्ने नै छौँ तर हेरिरहेछौँ।